दिनमा तीन बन पार्ने अनि त्यो बनाएर फेरि स्कुल जाँदा नि रक्सी बोकेर जाने त्यसपछि रक्सी स्कुल जाँदा फेरि रक्सी बोकेर जाने बेच्नलाई आफू मेच्योर भइसकेपछि आफ्नो खुट्टामा उभिसकेपछि आफू एकदम स्थापित भइसकेपछि विवाह गर्नुभयो यसको पछाडि केही न केही कुराहरू छन् कि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न मलाई केटाहरूले चिठी पठाउँदा पनि ओहो फेरि त्यसले त बिहा गरिहाल्ने भन्ने होला भनेर त्यसको तुरुन्त जवाब दिन नि मलाई अप्ठ्यारो लाग्ने क्या होइन मन पऱ्यो भन्दा पनि एकदमै डर लाग्ने कि मलाई त्यही हो म हराएको मान्छे हो होइन सबैले म धेरै कुरामा पछाडि आउने मान्छे हो मैले विवाह पनि पछाडि दर्शकवृन्द नमस्कार हेर्ने खबरमा हार्दिक स्वागत छ म डिबी बुढाथोकी यतिखेर हामी एउटा यस्तो लेजेन्ड गायिकासँग कुराकानी गर्न लागेका छौँ मेरो दुई तिनवटा गीतले म आफैलाई रोएको छ मेरो शब्द सङ्गीत भएको गीतहरूले एउटा मर्छु बाँदिन त्यसै गरी भारसेमा झुलेठुङ त्यसै गरी होनी बराई त्यसै गरी अहिलेको यो हारेको कर्म आज मात्र रिलिज भएको गीतले हो लेख्दाखेरि पहिला भाका बनाउँदै रुन्छु म एकचोटि त्यसपछि शब्द बनाउँदा एक्लै नै रुन्छु आफन्तहरू त सबै रुनुहुन्छ सबैभन्दा पहिला रुने त मेरो दिदी अनि त्यसपछि दिदी रुनुहुन्छ किन रुनुहुन्छ दिदीले चाहिँ जहिले पनि रुवाउँछ मलाई भन्नुहुन्छ कि त्यो शब्द चाहिँ त्यस्तो हुन्छ दिदीलाई हाम्रो बुवा हुनुहुन्न अनि त्यही भएर तिजौरी आयो भने त्यस्तो हुन्छ हामीलाई चाडपर्व आयो भने माया दिँदा आँसुको भल पाए आँसुको भल पाए धेरै माया गरेको फल पाए मर्छु बाँच्दिन जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन हृदय विदारक शब्द फुट्नुको कारण त्यसको पछाडि केही न केही कुरा त होला नि किन यस्तो मर्छु बाँच्दिनले पनि धेरैले रुवायो मेरो बुवा मैले एसएलसी दिने बेलामा बित्नु भएको थियो भनौँ न भर्खर मेरो लामलाम खामखाम भन्ने उमेरमा त्यसपछि दाई पनि विदेशतिर हुनुहुन्छ मेरो एकजना मात्र दाई त्यसपछि त्यति बेला नै मलाई एकदमै बिरह छुट्ने कस्तो कस्तो हुने मैले कहिले दाईको गीत बनाउने कहिले बुवाको बनाउने गर्थेँ हारेको करिम बोलको गीत दिलु सलामी मगर अफिसियल युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ उक्त गीतमा हजारौँ चेलीहरूका कथा व्यथा अनि पीडाहरूलाई छरपष्ट बनाइदिनु भएको छ ज जसले सुन्नुहुन्छ पक्कै पनि आँखाबाट आँसुहरू नझलान भन्न सकिँदैन दिदीले यो गीत गाउनुको पछाडि अथवा लेख्नुको पछाडिपट्टि केही न केही रहस्य छ कि आदि इत्यादि कुराहरूमा अथवा यसै गीतको समसामयिक विषयमा चाहिँ आज दिदीसँग कुराकानी गर्न लागिरहेका छौँ कार्यक्रमलाई अथवा यो श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट बक्समा यत्र तत्र छरपष्ट बनाइदिनु होला भन्दै म कार्यक्रमतर्फ लिएर जान चाहन्छु दिदी नमस्ते स्वागत छ यहाँलाई नमस्ते धन्यवाद भाइ सन्चै हुनुहुन्छ दिदी हजुर सन्चै भाइ चिन्न त धेरैले चिन्छन् होला हाम्रो दिदीलाई र पनि आफ्नै मुखबाट आफ्नो परिचय दिनुहोस् न हजुर नमस्ते म लोकदोरी गायिका दिलु सलामी मगर दिदी आज हजुरको एउटा गीत सार्वजनिक पनि भएको छ त्यसै शुभ अवसरमा दिदीलाई आज हाम्रो फिल्ममा गैद गरौँ केही कुराकानी गरौँ भनेर आएका छौँ के भन्नुहुन्छ तपाईँका आफ्ना फ्यान फलोवर्सहरू दर्शकहरूलाई गीत हेरेर कस्तो कस्तो कमेन्ट आएको छ के भन्न चाहनुहुन्छ हजुर फेरि पनि मलाई हेरेर बस्नुहुने हेर्ने खबर र एनबिएस मिडियालाई बाट हेर्नुहुने आदरणीय दर्शक श्रोतालाई फेरि पनि नमस्ते म दिलु सलामी मगरको आज मात्रै सार्वजनिक भएको छ मेरो खास तिजैको लय त होइन तर शब्दहरू चाहिँ
चेली को व्यथा छन् आमा प्रति समर्पित छ त्यसैले मैले त्यसको अवसर पारेर मैले आज सार्वजनिक गरेको छु यहाँहरूले हेरिदिनु होला माया गरिदिनु होला भन्न चाहन्छु दिदी अलिकति त्यो गीत सुन्दै गर्दाखेरि म एउटा काम गर्दै थिएँ दिदीले पोस्ट गर्नुभएको ठ्याक्कै नोटिफिकेसन आयो अनि झलकै हेरेँ हेरेपछि त्यो गीत अन्तिम कति चोटि कति चाँडो सकियो म आफैले पनि थाहा भएन त्यो गीतको भावमा डुब्दाखेरि एउटा चेली को व्यथा कथा छ त्यसमा र सायद दर्शकहरूले त्यसमा कमेन्ट हेर्दाखेरि कति रुवाउनुहुन्छ दिदी मलाई भनेर पनि त्यसरी कमेन्ट पनि गर्नुभएको छ यो शब्द सिर्जना तपाईँ आफ्नै थियो परिकल्पना थियो यो कथा अथवा कतै आफ्नो जीवनमा पनि भोगेका त्यस्ता सत्य तथ्य घटनाहरू पनि हुन् दिदी नै मेरो जीवनमा त होइन तर मैले परिकल्पना गरेको प्राय चेलीलाई हुन्छ होइन अझै विशेष गरेर ग्रामीण क्षेत्रमा अलिकता यो कुरा भोगिरहेको हुन्छ सबैले त्यसैलाई सम्झेर मैले एउटा बनाएको मात्र हुँ म आफैको चाहिँ होइन यति मिठा शब्द छन् यति मिठा ऊ छन् अब सिर्जना तपाईँ आफ्नै हो होइन त्यो सिर्जनामा सिर्जना गर्दाखेरि आफूलाई पनि त्यस लेख्दै गर्दाखेरि कति त्यो पलहरू पनि छ कि एउटा चेलीको व्यथा कथा लेख्नुभएको छ कतै त्यो आफ्नो आँखाबाट अश्रुपात पनि भयो कि त्यो चाहिँ हुन्छ मलाई मेरो दुई तिनवटा गीतले म आफैलाई रुवाएको छ मेरो शब्द सङ्गीत भएको गीतहरूले एउटा मर्छु बाँदिन त्यसै गरी भारसेमा झुलेठुम त्यसै गरी होनी बराई त्यसै गरी अहिलेको यो हारेको कर्म आज मात्र त्यस भएको गीतले हो लेख्दाखेरि पहिला भाका बनाउँदै रुन्छु म एकचोटि त्यसपछि शब्द बनाउँदा एक्लै नै रुन्छु खासै धेरै मान्छेसँग त्यति आउन्न शब्दहरू भाकाहरू बनाउन एक्लै रुममा बस्दाखेरि होइन खाना पकाउँदा म आफै गुनगुनाउँछु अनि त्यसरी लहर सिर्जना गर्छु त्यसपछि शब्दहरू बसेर लेख्छु आफूलाई कहाँ आउँछ हिँड्दाखेरि अब गाडीमा हुन्छ कि होइन कति बस्दा हुन्छ कि म आफै त्यसरी लेख्छु त्यो गर्दाखेरि मन चाहिँ छुन्छ म रोएको छु दुई तिनचोटि त्यसको पूर्व सन्ध्याहरू लागिरहेका छ यति बेला यसरी चेलीका यसरी व्यथा समर्पित गीतहरू यसरी बजारमा आउँदै गर्दाखेरि धेरै चेलीहरू रुन्छन् होला धेरै चेलीहरूले मन भक्कानिर आउँछ होला नि तपाईँलाई पर्सनल्ली त्यसरी फोन गरेर दिलु दिदी यस्तो गीत बनाउनु भएछ भनेर त्यसरी फोन सुनाउने यताउति गर्ने गर्छ गर्छ हुन्छ मलाई फोन गरेर नि भन्नुहुन्छ अनि मेरो आफन्तहरू त सबै रुनुहुन्छ सबैभन्दा पहिला रुने त मेरो दिदी अनि त्यसपछि दिदी रुनुहुन्छ दिदी चाहिँ किन रुनुहुन्छ दिदीले चाहिँ जहिले पनि रुवाउँछ मलाई भन्नुहुन्छ कि त्यो शब्द चाहिँ त्यस्तो हुन्छ दिदीलाई हाम्रो बुवा हुनुहुन्न अनि त्यही भएर तिजौरी आयो भने त्यस्तो हुन्छ हामीलाई चाडपर्व आयो भने अनि त्यसपछि अरू दर्शक श्रोताले पनि भन्नुहुन्छ जहिले पनि किन त्यस्तो शब्द त्यस्तो उराथिलो भाका गाउनुहुन्छ हजुरले भन्नुहुन्छ अनि भेट्ने दिदीबहिनी दाजुभाइ पनि रुनुहुन्छ यो गीतमा त दिदीबहिनी धेरै रुनुहुन्छ होला तर मर्छु बाँदिनमा चाहिँ धेरै दाजुभाइ पनि रुनुभयो सबैले भेटेर मलाई भन्नुहुन्छ जहिले पनि यस्तो गीत बनाउँछ तपाईँको गीतले पटक पटक रुवाउँछ भन्नुहुन्छ किन दिलु दिदीलाई जहिले पनि यो एकदमै हृदय विदारक शब्द फुट्नुको कारण त्यसको पछाडि केही न केही कुरा त होला नि किन यस्तो मर्छु बाँदिनले पनि धेरै रुवायो धेरै लोकप्रिय पनि बन्यो होइन सदाबहार गीत नै हामी त्यही गीत सुन्दै हुर्किँदै गरेका पनि हौँ र दिलु दिदीलाई अहिलेको यो समयमा पनि त्यस्तै हृदय विदारक गीत आयो निस्किएको छ बजारमा खास यसो कारण यो यसको पछाडिपट्टि केही न केही कुरा होला नि त्यस्तो कारण त खासै होइन एउटा मेरो स्वभाव पनि त्यस्तो एउटा भावुक त खालको त्यस्तो स्वभाव हो मेरो पहिलो कुरो चाहिँ लाग्छ है मलाई मैले सानैदेखि त्यस्तै गीतहरू सुन्दै हुर्केँ मैले पनि मलाई मनपर्ने त्यस्तै खालका गीतहरू अग्रज कलाकारको गीत सुन्दै आएँ त्यस्तै मनपर्ने र आफूलाई चाहिँ पहिला यस्तो हुन्छ अब मायाको गायो भने मान्छेले भन्छ कसैसँग बिछोड भयो कि भन्ने त्यसो लाग्छ नि त कलाकारहरूले गायो भने उसँग त्यो मात्र होइन त्यो सबैलाई मेल खान सक्छ हुनसक्छ होइन
मलाई चाहिँ यस्तो अब सानामा चाहिँ अलिकति सानामा भन्दा पनि म ठुलै भएर भनौँ न मेरो बुवा मैले एसएलसी दिने बेलामा बित्नु भएको थियो भनौँ न भर्खर मेरो लामलाम खामखाम भन्ने उमेरमा त्यसपछि दाई पनि विदेशतिर हुनुहुन्छ मेरो एकजना मात्र दाई त्यसपछि त्यति बेला नै मलाई एकदमै बिरह छुट्ने कस्तो कस्तो हुने मैले कहिले दाईको गीत बनाउने कहिले बुवाको बनाउने गर्थेँ तर रेकर्ड त मैले बुवाको नि पोहोर परार गरेँ तर त्यस्ता खालको चाहिँ हुन्थ्यो कि मलाई चाहिँ छुन्थ्यो तिनी कुराले त्यही भएर नि त्यस्तै त्यस्तै बानी बस्दै आयो मलाई अहिलेसम्म दिदी कुरा गर्दा गर्दै भकानिनु पनि भएको छ अलिकति अप्ठ्यारो पनि होला गला अवरुद्ध पनि भएको छ हामीले गरेको महसुस होइन यी कुराहरू अझै कुरा गर्दै गरौँला अलिकति यो मुभमेन्टलाई चाहिँ साङ्गीतिक मोडतिर मोडौँ अहिले भर्खरै मात्रै बजारमा आएको गीतलाई एउटा टुक्रा मात्र थोरै अलिकति गाइदिनुहोस् न त्यसपछि फेरि कुरामा जोडिन्छु कस्तो कर्म रहेछ नि आमा रुनु भन्दा छैन नि के काम कस्तो कर्म रहेछ नि आमा रुनु भन्दा छैन नि के काम रुनु भन्दा छैन नि के काम धन्यवाद मैले एसएलसी दिँदै गर्दाखेरि बाबा बाबाको स्वर्गवास भयो त्यसपछि चाहिँ मेरा जीवनमा एक खालको उराट लाग्दा दिनहरू पनि सुरुवाती भए भनेर भन्नुभयो त्यही भावमा डुबेर त्यो पललाई सम्झेर चाहिँ क्रिएसन गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ हो मैले पराग साल लकडाउन भयो त्यस्तै घर बसिरहेँ फुर्सद पनि भयो मैले बुबाकै बुबालाई समर्पित गरेर मैले त्यस्तै गीत पनि गाएको छु बुबाको पनि गाएको छु यो गीत क्षेत्रमा पहिला पहिला त्यो जमानामा जन्मेका अथवा त्यो जमाना उर्केका चेली छोरी चेलीहरूलाई चाहिँ गीत सङ्गीततर्फ लाग्दाखेरि अलिकति बिग्रिन्छन् भत्किन्छन् त्यो क्षेत्र राम्रो होइन भन्ने खालको एउटा समाजमा गलत खालको एउटा पट्टीले आँखा बाँधिएको थियो तर पनि एउटा बुवाको तपाईँप्रति त्यो सपोर्ट रहेछ होइन के थियो दिदी त्यतिखेर अब बुवा अथवा मम्मी आमाले दाजुभाइले दाजु एउटै मात्रै हुनुहुन्छ भन्नुभयो कतिको घर परिवारबाट यो क्षेत्रमा लाग्नलाई कतिको सपोर्ट थियो अथवा के थियो मलाई एकदमै सपोर्ट थियो अब भाउजू र आमालाई त के थाहा र होइन अब गीत सङ्गीतको विषयमै थाहा छैन उहाँहरूलाई त्यसो गाउँदैन गाउनुहुन्न कहिले पनि हामी चाहिँ बाबाबाट गएको हो होइन मेरो ठुलो दिदीले पनि मिठो गाउनुहुन्छ अब त्यही हो गाउँमा हामीभन्दा धेरै मिठा स्वर भएको गाउँमै हुनुहुन्छ सबैजना होइन त्यो काठमाडौँमा आएर मात्रै कलाकार भन्ने चलन भएर मात्रै हो मेरो दाईको पनि त्यत्तिकै मिठो हुनुहुन्छ मेरो दाईले गाउँमा ढोरी प्रतियोगिता हुन्थ्यो हाम्रो दगामा मेला लाग्थ्यो दसैँ पूर्णिमामा दाईले डोरी गीतमा नि गीत गाएर फसेको हुनुहुन्थ्यो दाई पनि त्यसपछि कस्तो भयो भन्दाखेरि मलाई पहिलेदेखि बुबाले सपोर्ट गर्ने भएर म गाउँको कार्यक्रममा हिँडिरहेको थिएँ होइन त्यो सबै दाईले देख्न पाउनु भएन दाई उता हुनुहुन्थ्यो बाहिर हुनुहुन्थ्यो बुवाले चाहिँ जान दिनुभयो आमाले चाहिँ अलि नदिने नगए हुन्थ्यो भन्ने जस्तो गर्ने जहिले पनि आमाको अब त्यही त हुने छोरीहरू बाहिर गएपछि बिग्रिन्छन् भत्किन्छन् भन्ने होला आमाको एकरो मन अनि बुबा चाहिँ बुझ्ने भएर त्यो बाहिर जानेमा बिग्रिने भन्ने होइन नि भन्ने खालको एउटा बुझ्ने त्यतिसम्मको दिमागको भएर जान दिनपर्छ छोरीलाई भनेर म गाउँको प्रोग्राममा थुप्रै हिँडेँ होइन त्यसपछि काठमाडौँ आएको चाहिँ मलाई पहिलेदेखि रहर लाग्थ्यो काठमाडौँ आउन अनि सबैले जानुपर्छ भनेर मलाई एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो गाउँदेखि तर जाने बाटो पनि त गाह्रै हुन्छ गाउँबाट कसरी आउने हो त्यति बेलाको जमानामा होइन हुन त हाम्रो घरदेखि नजिकै गाडी लाग्थ्यो त्यति बेला पनि यता बागलुङबाट भन्दा गुल्मीबाट गाडी गइसकेको थियो मेरो घरमा हामी जे होस्
main road dekhi ek ghanta mathyo mero janma thau bhane pachi hami pachi baseko ta main road mai parcha tesele malai tetti apthar ta bhayena ani thakke dai aunu bhayo korea dekhi ani dai aise pachi maile dai lai sode dai malai ekdamai git gauna man lageko cha त्यति बेला रेडियो मैले सुनिराख्थे रेडियो पनि मलाई मेरो जेठो बाबाको छोरा साइला दाई इन्डियाको लाउडी हुनुहुन्थ्यो बम्बारु सलामी दाई उहाँलाई सम्झन चाहन्छु दाईलाई सम्मान गर्न चाहन्छु त्यो रेडियो सुनेर पनि मैले धेरै गीतहरू सिक्ने मौका पाएँ अनि दाई कोरियाबाट आइसकेपछि हामी तल ग्वालेश्वर नुवारामा बसेसराई गरिसकेका थियौँ अनि मैले दाईलाई भने दाई म काठमाडौँ जान्छु मलाई रहर लाग्यो गीत गाउन भने त्यति बेला फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा लोकगीत प्रतियोगिता हुन्थ्यो नेपाल अधिराज्यभरिका कलाकार आएर गाउनु हुन्थ्यो त्यही भएर दाईलाई भने दाईले भन्नुभयो कि हो म विदेश हुँदा तिमीले यत्रो घर धानेर बस्यौ त्यस्तो इच्छा लाग्छ भने जाऊ न त भनेर राम्रोसँग बिदा गर्नुभयो होइन दाईले कति पैसा लग्छौ लैजाऊ भन्नुहुन्थ्यो तर मैले लिएन किन भन्दाखेरि म आफै रक्सी बनाइराख्थेँ कि मैले अब गाउँमा अब दाईहरूले त भनेपछि दिलु सलामी दिदी अहिले यति 2 दशकभन्दा लामो समय साङ्गीतिक क्षेत्रमा एउटा राम्रो खालको इज्जत बनाएर अथवा आफ्नो छुट्टै खालको इमेज बनाएर बस्नुभएको छ र आफूमा त्यो एउटा काठमाडौँमा बिजनेस पनि गर्नु बिजनेस एउटा व्यवसायिक पनि हुनुहुन्छ भनेदेखि त्यो व्यवसाय गर्नुपर्छ भन्ने सोच अथवा त्यो मनस्थिति चाहिँ गाउँदेखि नै भएको रहेछ अन्त दिदी सानदेखि नै तपाईँ व्यापार बिजनेसतर्फ चाहिँ उन्मुख हुनुभएको रहेछ हजुर हजुर हो हाम्रो घर चाहिँ एकदमै सेन्टरमा थियो गाउँमा भए पनि स्कुलको नजिक अनि अब अलि माथि माथि घर भएको मान्छेको रक्सी नबिक्ने हाम्रो चाहिँ स्कुल नजिक भएकोले कार्यक्रम भइरहने अब त्यसपछि कार्यक्रम भइसकेपछि हाम्रो घर नजिक भएपछि रक्सी एकदमै बिक्ने अनि त्यही त हो नि त्यो वैशाखको रहरमा एकदमै लाउन मन लाग्ने कि होइन अब दाईलाई भाउजूलाई यति लाउँछु भन्न नि अप्ठ्यारै हुन्छ नि त अनि त्यसपछि मलाई आफै रक्सी बनाएँ पहिला आमाले किनिदिनु भयो दुई दिन पछि मकै कोदो त्यसपछि म आफै गरेँ अनि दुई दिन पछि आमाले किनेर भन्दा पनि दिएर त्यति बेला दिने चलन थियो नि त एक पछि तिमीले खेलो गर छोरी भनेर त्यसपछि रक्सी बनाएको पहिला एउटा ढोलमा बनाएँ अनि त्यसपछि अर्को अर्को गरेर त म काठमाडौँ आउने बेला त 7 वटा ढोल थियो कि त्यो रक्सी बनाएर दिनमा 3 बान पार्ने अनि त्यो बनाएर फेरि स्कुल जाँदा नि रक्सी बोकेर जाने त्यसपछि रक्सी स्कुल जाँदाखेरि रक्सी बोकेर जाने बेच्नलाई त्यति सङ्घर्ष गर्नु हजुर अनि त्यसपछि आफूलाई मन लागेको लुगाहरू किन्ने खानाको लागि र फी त भाउजूले तिर्नुहुन्छ होइन त्यो भनेको मेरो व्यक्तिगत खर्च मलाई के लाउन मन लाग्छ होइन खाना त म खासै खाने मान्छे होइन अहिले पनि त्यति खान्न त्यस्तो बाहिर होइन लाउनु चाहिँ एकदमै रहर सोख के मलाई सानैदेखि सुन लाउन सुन लाउन रहर लाग्ने होइन अनि मलाई कपडाहरू त्यो बाहिरबाट आएका तिनी बितिसे लाउरी ल्याएका युकेको स्वेटरहरू चुन्नीहरू मलाई एकदमै रहर लाग्ने अलि महँगो पनि त्यसो हुँदा चाहिँ मलाई अब रहर लाग्ने के पहिला पहिला त भाउजूको पनि लाएँ मैले एउटा मेरो भाउजूको दाई लाउरी हुनुहुन्थ्यो होइन बहादुर भुजेल म दाईलाई पनि सम्झन चाहन्छु मेरो धेरै सिद्धिहरू दाईले बेचिदिनु भएको पहिला भाउजूको लाइहरू त अब सबै मागेर पनि भएन होइन पछि चाहिँ मलाई त्यो रहर लाएर त्यसरी नै मैले त्यो रक्सी बनाइराखेँ अनि एकचोटि हेराउने आएको अनि हेराएपछि तिनी हेराउने माताले के भने गाउँमै तिमी त व्यापारी हुन्छौ भन्दै भन्नुभयो भने मेरो दाई नै हुनुहुन्थ्यो त्यसो भए त नेवारसँग बिहा हुन्छ क्या मेरो बहिनी पनि भन्नुहुन्थ्यो दाईले अनि त्यही त्यस्तै सोख थियो अन्त तल झरिसकेपछि पनि हाम्रो घर रोडमा भएको हुनाले यसो होटेलै भनेर हामीले बोर्ड तासेका थिएनौँ तर त्यो घर हामीले रनबहादुर गौचन दाईको थाकाल दाई किनेको पहिला होटेल रहेछ त्यो घर होइन अनि त्यो होटेल भएको हुनाले त्यहाँ खाना सोध्न आइरहने त्यसपछि खाना सोध्न आइराख्दाखेरि ठिकै छ नि त अब त्यहाँ त्यति काम नहुने बनाउन त भनेर हामीले त्यहाँ पनि अलिअलि रक्सी र खानाहरू हामी त्यहाँ पनि
बिक्री गर्थ्यो के त्यस्तो धेरै नै कि आएकालाई त्यहाँको अर्ग्यानिक हाम्रो आफ्नै खेत छ त्यो खेतको चामल र झन् मिठो खाना पाइन्छ भनेर यता बागलुङदेखि अफिसदेखि आउने सरहरू चाहिँ हाम्रै घर बस्नुहुन्थ्यो त्यही भएर त्यो व्यापारमा चाहिँ पहिलेदेखि मलाई एकदमै रहरै हो हात हेर्नेले चाहिँ व्यापारी हुन्छ भनेपछि चाहिँ दाइहरूले चाहिँ त्यसो भन्नुभयो चाहिँ नेवारसँगै विवाह हुने भयो त्यो पुरापूर्व कालमा नेवारहरूले धेरै अब काठमाडौँ भक्तपुरबाट उपत्यकाभन्दा बाहिर जाने नेवारहरू जति पनि गए उतै स्थापित भएर बस्यो तर ती नेवारहरूले सबैले व्यापार गर्ने सिलसिलामा गएर उता भएर गएर चाहिँ स्थापित भएको कारणले गर्दा त्यसो भन्नुभयो होला तर अलिकति दर्शकहरूलाई तपाईँको फ्यान फलोअर्सहरूलाई तपाईँको शुभचिन्तकहरूलाई त्यो पनि चासोको विषय बन्ला क्या दिदी अहिले भेनाजु चाहिँ के थरी त साँच्चै नेवारै हुनुहुन्छ नै छन्त्याल हुनुहुन्छ छन्त्याल मात्रै हो उहाँको तर आमा पनि मगर नै हुनुहुन्छ अनि मेरो आमा जुन नन्दहरू सबै मगरसँग विवाह भएको छ र सबै रहनसहन सबै एउटै हाम्रो अलिकति हुन त यो मान्छेहरूले के पनि भन्छन् भन्नुहुन्छन् दिदी जन्म मृत्यु अनि विवाह भनेको माथिबाट लेखेर आउनुपर्छ अरे भनेर पनि भन्छन् हाम्रो दिलु दिदीको पनि कहिले होला दिलु दिदीको विवाह भेनाजु कहिले कहाँ हुनुहुन्छ होला अथवा हुन्छ नि त त्यो लेखेकै मान्छेसँगै हुन्छ देखेकोले हुँदैन भन्ने कुरा हामी विश्वास पनि गरिन्छ होइन त्यही कारणले गर्दाखेरि कहिले होला भन्दा भन्दै विवाह पनि गर्नुभयो विवाह पश्चात भेनाजुलाई मिडियामा त देखाउनु भएको छैन सायद समय जुरेछ भने हामी ल्याउँला पनि होइन तर अलिकति भन्न मिल्छ दिदी हुन त त्यो लेखेरै आएको होला सबै स्क्रिप्टेड नै हो हामी होइन दिदीले अलिकति धेरै समय चाहिँ माइती घरमै भनौँ न अलिकति धेरै आफू मेच्योर्ड भइसकेपछि आफ्नो खुट्टामा उभिसकेपछि आफू एकदम स्थापित भइसकेपछि विवाह गर्नुभयो यसको पछाडि केही न केही कुराहरू छन् कि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न हजुर मैले अघि नै भनिसकेँ त्यही हो होइन अब बुबा बित्नु भयो त्यति बुबा बित्नु भन्दै पहिले दुई तिन वर्ष भइसक्यो त्यो दाइ गएको उता त्यसपछि घरमा दुःख भयो कामको होइन त्यहाँ अलि जिम्मेवारी लिने मान्छे पनि कोही पनि भएन त्यसले गर्दाखेरि मलाई 15-16 वर्ष हुँदै दुई तिनजना घरमै माग्न आउनुभएको थियो त्यति बेला मलाई बुबाले दिनु पनि भएको होइन फकाएर मान्छ भने लैजाऊ भनेर दिनु पनि भएको त्यसपछि दाई त्यति बेला गाउँमै हुन्छ दाईले भन्नुभयो कहाँ यति सानैमा दिने यसलाई पढाउन पर्छ भन्नुभयो दाईको यसलाई पढाउन पर्छ यसलाई दिने होइन भन्नुभयो त्यसपछि त्यो माग्न आएका मान्छे अरू गाउँ गाउँ खोज्न गएँ होइन म त केही पनि त्यो थाहा पाउँ बोलेन अनि त्यसपछि दाई बाहिर गइसकेपछि पनि मलाई दुई तिनजना इन्डियाको लाउडीहरू माग्न आउनुभयो त्यति बेला नि कस्तो भयो भन्दाखेरि अब त्यति साना बालबच्चा छन् होइन बुढी आमा हुनुहुन्छ एउटा भाउजू दाईलाई त भन्न पऱ्यो नि त भन्ने खालको भयो मलाई अनि त्यसपछि यस्तो हुन्थ्यो कि मलाई केटाहरूले चिठी पठाउँदा पनि ओहो फेरि त्यसले त बिहा गरिहाल्ने भन्ने होला भनेर त्यसको तुरुन्त जवाब दिन नि मलाई अप्ठ्यारो लाग्ने क्या होइन मन पऱ्यो भन्दा पनि एकदमै डर लाग्ने कि मलाई अब मन पऱ्यो यस्तो भन्यो भने त बिहै गर्नुपर्ने होला भन्ने खालको भएर एकदमै टर्किने कि म केटाहरूसँग त्यो गाउँमा फेरि यति सजिलो थियो कि मेरो माउली पनि नजिकै भएको हुँदा सबै धेरै माउली छन् हाम्रो सबै त्यो माउलीका छोराछोरी आफन्त गर्दा मेरो धेरै आफन्त पर्ने हुनाले त्यो गाउँमा त्यस्तो खालको पनि भएन कि हाम्रो धेरै आफन्तै आफन्त उही भज्या छोरा होइन मामा दाई पर्ने साइनो पनि अनि आफ्नो दिमागमा पनि त्यो भएपछि मैले हो भर्खरै बिहा गर्दिनँ है भनेपछि चाहिँ त्यो हुँदो रहेछ त्यो लेखेर पनि होला त्यो विवाह पनि नगरेको होइन तर मेरो सानैदेखि त्यो पनि थियो मेरो मनको विचार चाहिँ अनि त्यसै गर्दाखेरि फेरि काठमाडौँ आएँ काठमाडौँ आएको लगभग एक वर्षपछि फेरि नानीहरूले खास त मैले एउटा मेरो ठुलो भदैलाई त कलेज पढाउँछु भनेर एउटा बाचा गरेको थिएँ होइन अरूले यति गाउँमा पढाउला भनेको थिएँ तर त्यस्तै त्यस्तै भयो अनि सबैजना पहिला ठुलो भदेनी आयो बिरामी भयो र यतै काठमाडौँमा बस्यो अनि मैसँग भयो अनि सानो बाबु पढ्न आयो
पहिला त नर्सरीमा कोटेश्वरमा बसेर पढ्यो आफ्नो मामाको घर. पछि चाहिँ उहाँहरूले हामी सक्दैनौँ लैजाऊ नानीहरूलाई पढाउन गाउँ पठाइदेऊ भनेपछि अनि मैले फेरि अब दाइको इज्जत जान्छ होला फेरि होइन काठमाडौँमा पढ्न आइसकेको मान्छे यत्रो बोरिङ अब पढिसकेको मान्छेले भनेर फेरि त्यो बाबुलाई पनि लिएर मैले वान कक्षादेखि भर्ना गरिदिएँ. त्यसपछि गर्दा गर्दै फेरि भदै आयो ठुलो भदै यतै अनि त्यसै गर्दा गर्दै फेरि सानो भदैनी नै आयो यतै गर्दाखेरि चारवटा बालबच्चा भए. अब उनीहरूलाई हुर्काउन पऱ्यो पढाउन पऱ्यो त्यही गर्दाखेरि जिम्मेवारी झन् गाउँमा भन्दा नि झन् ठुलो भयो म माथि. त्यो कारणले पनि मैले यहाँ पनि फकाउन थुप्रै आए त्यो मनपर्छ भन्नु त थुप्रै हुन्छन् होइन त्यो कुरालाई हामी त्यति विश्वास पनि लिने मान्छे होइन म सानै भए त. तर मेरो आफन्तले पनि तिमीले विवाह गर्नुपर्छ भन्ने मेरो आमा र दाइले त कहिले पनि भन्नु भएन होइन. मैले बराबर विवाह गर्ने बेलामा पनि मैले सोद्धा नगर भनेको मेरो आमाले दिदीहरू त होइन. तर बाहिर आफन्तहरू चाहिँ गरे हुन्छ अब यति किन बस्ने हो अब बेला भइसक्यो भनेरै त्यसपछि मैले विवाह गरेको हो. हजुर दिदी अनि भेनाजुलाई विवाह गरिसके पश्चात अलिकति चर्चा परिचर्चा कमाएका दर्शकका एकदमै धेरै लोकप्रिय बन्न पुगेका हाम्रा गायक गायिकाहरूले त जोड्ने छ त्यति म यसो देखिन पाए हुन्थ्यो म बोल्न पाए हुन्थ्यो म अरूभन्दा राम्रो हुन पाए हुन्थ्यो भन्ने खालकै मनमा छैन. बिजनेस मात्रै हजुर उहाँले जहिले पनि बिजनेस मात्रै सोच्नुहुन्छ बिजनेसको मात्रै तनाव लिने उहाँले गीत त सुन्नुहुन्छ होइन मेरो गीत पनि सुन्नुहुन्छ लोकगीतहरू मन त पार्नुहुन्छ उहाँलाई पप पनि मनपर्छ. तर आफ्नो आफ्नो स्वभाव हुन्छ सबैको. अब श्रीमान श्रीमती भन्ने एउटा संसारको रीति हो होइन त्यो मिल्दै जाने कुरा हो र सबै कुरा मिल्छ भन्ने हुँदैन नि. हुन्छ पारिवारिक कुराकानी अब हामी यति त्रै विश्राम गराइदिउँ अलिकति साङ्गीतिक कुराकानी गरौँ. अहिले यो भर्खरै मात्रै तपाईँको सार्वजनिक भएको गीत छ एकल गीतको गरे हजुर. अब के छ अर्को गीत पनि तिजको कसैले पनि लिएर आउनुहुन्छ कि यही हो नै मैले तिजलाई नै लक्षित गरेर एक गीत लिएको. यो तिजमा त सुन्ने चेलीहरू त धेरै रोलान जस्तो लाग्छ के धेरै हजुर हजुर सबैले आज कमेन्टमा पनि भनिसक्नु भएको छ. मेरा गीतहरू त्यही हो अलिकति मौलिक धेरै झल्किने खालका हुन्छन्. आजभोलि जमाना फरक छ धेरै भ्युज चाहिँ जाँदैन तर जतिले सुन्नुहुन्छ होइन जतिले हेर्नुहुन्छ राम्रो भनेर कमेन्ट लेख्नुहुन्छ र मलाई पनि प्रत्यक्ष राम्रो छ भन्नुहुन्छ. अब तिजको चाहिँ त्यही नै हो भन्छु मैले र दसैँको चाहिँ एउटा फेरि विदेशीलाई लक्षित गरेर मैले बनाइसकेको छु भिडियो पनि भइसकेको छ सुन साइला मेरो तिज बसै लगतै छ एउटा गीत. त्यही त हाम्रो दर्शकहरूलाई फेरि तपाईँको गीत खोज्न पनि अप्ठ्यारो होला. तपाईँको यो भर्खरै मात्रै सार्वजनिक भएको गीत र दसैँलाई लक्षित गरेर आउने गीत कहाँबाट आउँछ त्यो पनि भनिदिनुहोस् हजुर. मेरो आफ्नै च्यानल हो दिलु सलामी मगर अनि मेरो च्यानल दुईवटा छ मेरो दोहोरी साँच यानि मेरो रोधीघर पनि छ यानि म यहाँ रोधीघर होइन त्यसमा मैले त्यहाँका प्रत्यक्ष लाइभ दोहोरीहरू राख्ने गरिरहेको छु होइन. त्यसपछि मेरो आफ्नै च्यानल हो दिलु सलामी मगरबाट आउँछ यहाँले हेरिदिनु होला माया गरिदिनुहोला पुराना गीत सङ्गीतलाई पनि माया गर्नुहोला भन्न चाहन्छु. हुन्छ दिदी अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ अघि नै सुरुमा पनि भनिसक्नु भएको छ मलाई घाँटीको समस्या छ घाँटीलाई अलिकति मैले केयर गरेन क्विक यहाँ नगरेको कारणले गर्दाखेरि अलिकति समस्या छ डक्टरले पनि त्यसो भनिरहेको छ गाउन सक्दैन प्रत्येक इन्टरभ्यूमा भन्ने पनि गरेको छु पनि भन्दै गर्नुभएको छ. तर एउटा तपाईँको जिन्दगीमा बिर्सनै नसकिने जहिले पनि हामीले ती गीत सुन्दै र गुनगुनाउँदै हुर्कियौँ बढ्यौँ होइन त्यो मर्छु बाँध्दैन एउटा अलिकति गीत गाइदिनुहुन्छ कि गाह्रो त भएको छ होला. हुन्छ मर्छु बाँध्दिन पनि शब्द सङ्गीत मेरो आफ्नै हो एल्बम पनि मेरो आफ्नै लगभग 12 वर्ष भइसक्यो त्यो गीत बजारमा आएको. त्यति बेला क्यासेटको जमाना थियो र अलिकता चलेको कलाकारलाई राख्न पर्छ है भन्ने जमाना थियो. त्यति बेला मैले एकैचोटि चारवटा गीत निकालेको थिएँ मर्सिङ्गीका सुशीले भनेर मेरो आफ्नै मात्रै भिसिटी थियो चारवटा गीतको बाला
पनले बाई भन्यो त्यसपछि गुल्मीको मालिका बागलुङको कालिका म्याग्दीको गलेश्वर त्यसै गरी मर्छ बाँदैन अनि मलेनाको रातो बर्खे कौरा थियो सबै गीतहरू एकदमै रुचाउनु भएको थियो र मैले त्यो मर्छु बाँदिन आदेन दिदी बिमा दिदीले गाउनु भएको छ होइन उहाँलाई सम्मान गर्दै मैले एक टुक्का गाउन चाहन्छु माया दिदा आँसुको भल पाए आँसुको भल पाए धेरै माया गरेको फल पाए मर्छु बाँच्दिन जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन धन्यवाद यो यति मिठा शब्दहरू फुर्छन् यति मिठो लयहरू दिन सक्नुहुन्छ यत्रो दुई दशकसम्म तपाईँले यो साङ्गीतिक क्षेत्रमा समय व्यतीत पनि गर्नुभयो दिदी तर कहिले विवादमा पनि आउनु भएन कहिले त्यो गीत मौलिकता गीतहरूमा आफ्नै खालको मौलिकता हुन्छ त्यसमा खल्लोपना पनि लिनु भएन सदाबहार हुनुहुन्छ र अहिले आएको अलिकति गीतहरूमा अलिकति आजभोलि तिजलाई लक्षित गरेर आएका गीतहरूमा अलिकति मौलिकता नै हराउने गरी चाहिँ गीत आएका छन् कथा सुहागराको गीत पनि हारे भन्ने कुरा गर्छन् यस्तो हुँदाखेरि कस्तो लाग्छ हजुर दुःख लाग्छ के गर्नु अब एउटा व्यक्ति बोल्दाखेरि पनि नराम्रो भइन्छ होइन त्यो कुरा अब अग्रजहरूले अग्रजहरू हुनुहुन्छ होइन हामीभन्दा माथि त्यसपछि त्योभन्दा नि अझै माथि राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान छ त्यसका नियम नीतिहरू होइन कतिसम्म गाउन मिल्छ मिल्दैन हुन त त्यो कुरा त भनिराख्नु भएको छ होइन अध्यक्षज्यूले तर लागु चाहिँ सबै भयो जस्तो मलाई लाग्दैन होइन तर यसो गर्दाखेरि हाम्रो मौलिक गीतहरू हराउने हुन् कि होइन अहिले नै बिस्तारै सबै त रोक्नु त गाह्रै हुन्छ होइन जे कुरा पनि अब समय लाग्छ होइन एकैचोटि त्यो रोकिन्छ भन्ने त छैन बिस्तारै त्यो कुरालाई पनि अलिकता न्यूनीकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन अब अहिलेकाले त यस्तो गइसक्यो भने चाहिँ भोलिको पुस्ताहरूले के गर्लान् होइन त्यो कुरा कति बेला हामीलाई पनि लाज लाग्छ होइन बाटोमा हिँड्दा अरूले भन्दा त्यस्तै गीत निकालेर त्यसै गरेर नि कलाकारलाई राम्रो होइन है भन्नुहुन्छ होइन कतिजनाले त म कलाकार हुँ पनि भन्नुहुन्न डोरी साजमा गाएर म चाहिँ सुरुदेखि नै म कलाकार हुँ भनेर म गाउँमा पनि भन्ने मान्छे म जहाँ पनि मैले अहिले व्यवसाय गरिरहेको छु होइन मैले अहिले कालिदास थकाली भान्साघर पनि चलाइरहेको छु मैले यानि माया डोरी साजमा चलाइरहेको छु र पनि मलाई परिचय दिँदाखेरि मलाई गायकै भने दिन मन लाग्छ मैले धेरै गीत नगाए पनि होइन तर गायिका भनेर दिँदाखेरि पहिला उनीहरू त धेरै बुझ्नु भएको त्यही पनि कतिले ए हो र भन्ने खालको अलिकता त्यही गीतलाई त सुन्नुहुन्छ होइन तर नाक खुम्चा जस्तो गर्ने पनि हुनुहुन्छ कोही होइन सुन्न त मैले के भन्छु भन्दा अब प्राय विवाहमा पनि सानादेखि ठुला पदसम्मका मान्छेहरूले विवाह पार्टीमा उयो हामीले गाएका गीतहरू लाएर मञ्चन लिनुहुन्छ तर हामीलाई व्यक्तिगत रूपमा हामी गायिका हो यस्तो भन्दाखेरि अलिकति कस्तो कस्तो गर्नुहुन्छ होइन त्यो कुरामा मलाई अलिकता दुःख लाग्छ र मैले म गायिका हुँ भन्नलाई म कहिले पनि हिचकिदाउँदिनँ म दोहोरी साँझमै गाएको हुँ भन्छु मैले प्रत्येक इन्टरभ्यूमा पनि होइन मैले 11 वर्ष दोहोरी साँझमा गाएको पनि सुरुमा मैले नेपालको एकदमै पुरानो दोहोरी साँझ पुकार दोहोरी साँझ हो सुन्धारामा होइन एकदमै अहिलेका अग्रज कलाकार शर्मिला गुरुङ राजु परियार बद्री पङ्गेनीहरूसँग मैले सहकार्य गर्ने मौका पाएको थिएँ होइन लगभग 2.5 वर्षसम्म अनि त्यसैले अलिकता यस्ता गीतहरू नल्याइदिए हुन्थ्यो जस्तो लाग्छ त्यही हो अलिकता माथिबाटै होइन र
राष्ट्रिय लोकदोरी पर्छन् अथवा सेन्सर गर्न पाए गर्न पाएसी के राम्रो हुन्थ्यो कम पनि हुन्थ्यो होला जस्तो लाग्छ हुन्छ दिदी हामी कार्यक्रमको अन्तिमतिर छौं हामीले सोध्न बिर्सेका दिदीलाई यो भन्न पाए पनि हुन्थ्यो मेरा कुरा राख्न पाए पनि हुन्थ्यो भन्ने खालको अथवा तपाईका फ्यान फलोअर्सहरु तपाईले खेलिरहेर हेरेर बसिराख्नु भएका दर्शकहरुलाई के भन्न चाहनुहुन्छ हजुर फेरि पनि नमस्ते अहिले सम्म मेरो कुराहरू हैन दुःख सुखका संगीत क्षेत्रका कुराहरू हेरेर बसिदिनु भयो यति दिनसम्म हजुरहरुलाई धेरै धेरै धन्यवाद र धेरै धेरै सम्मान व्यक्त गर्न पनि चाहन्छु त्यही हो म हराएको मान्छे हो हैन सबैले म धेरै कुरामा पछारी आउने मान्छे हो मैले विवाह पनि पछारी फेसबुकमा पनि एकदमै पछारी 2017 देखि फेसबुक चलाएको छ जे कुरामा पनि पछारी आउने जन्म भएको फेसबुकको जन्म भएको तपाईको 8 वर्षपछि मात्रै मैले चलाएको हैन जे कुरामा पनि पछारी आउने मान्छे हो र त्यही हो कलाकारलाई मैले अघि नै भनिसके एउटा नशा हो हैन जति उमेर गए पनि हैन जति बुढी भए पनि हैन जस्तो जे भए पनि गाउन मन लाग्छ मैले केही सिर्जनाहरू लिएको छु र मेरो स्वरले साथ दिएसम्म त्यति साथ दिएको छैन त्यही पनि सुनिदिनु भएको छ हैन मैले भोलिका दिनहरुमा पनि एस्तै गीतहरु ल्याउने छु सुनिदिनु होला माया गर्दिनु होला हङकङमा रहनु हुने ल्याप्टन आदरणीय अग्रज दाजु आफैमा वरिष्ठ समाजसेवी कुलबहादुर बुढाथोकी दाईलाई पनि एकदमै मनैदेखि म सम्मान गर्न चाहन्छु दाईले पनि मलाई दुई तीनटा गीतहरू बनाउनुस् बहिनी यस्तै मौलिकता झल्किने खालको भनेर मलाई मौका दिनुभयो मेरो होनी गरे गीत सुनेपछि दाई मसँग फेसबुकमा हुनुहुन्न रहेछ मलाई थाहा थिएन दाईले एकैछिन फोन गरेर बहिनी तपाईको गीत एकदम मन पर्यो पहिला गीत गाउनु भएको थियो कता हराउनु भयो अहिले आउनु भयो यस्तो गीत गाउने कलाकारहरू आजभोलि हुनुहुन्न कमै छन् अनि गीत बनाउन पर्यो भनेर म भारसेमा गएर अनि दाईको एउटा गाउँको गीतहरू एकदमै रमाइलो गाउँ छ भारसे त्यहाँ गएर मैले दुई तीनटा गीतहरू भिडियो पनि गरेको छु र भिडियो एउटा बजारमा आयो र दुईवटा बिग्रेको थियो अनि त्यो गीत फेरि हामी सुटिङ गर्न भारसे जाँदैछौँ दाईलाई म पुनः सम्मान व्यक्त गर्न चाहन्छु सम्झन चाहन्छु हुन्छ दिदी समय दिनुभयो अनि संवाद गरिदिनु भयो धेरै धेरै धन्यवाद दिदी हजुर धन्यवाद भाइ हजुरलाई पनि र हेर्ने खबर सबैले हेरिदिनु होला अनि त्यसपछि हाम्रो नवीन श्रेष्ठ क्यामेरामेन भाइलाई पनि धन्यवाद भन्न चाहन्छु धन्यवाद दिदी धन्यवाद